गत कार्तिक 20 गतेदेखि सञ्चालनमा ल्याइएको अनलाइन कारोबार प्रणालीमा केही प्राविधिक समस्या देखिएका थिए। स्टक, धितोपत्र दलाल, व्यवसाय र प्रणाली निर्माणकर्ता कम्पनीको समन्वयमा समस्या समाधान भएको हो। नयाँ प्रणालीको निर्माण वाइको नेपालले गरेको हो। धितोपत्र दलाल व्यवसाय तथा लगानीकर्ताले इन्टरनेटको माध्यमबाट धितोपत्रको खरिद बिक्री आदेश प्रविष्ट गर्न मिल्ने प्रणाली सञ्चालनमा ल्याइएको थियो। सुरुमा सो प्रणाली सञ्चालन गर्दा ज्ञानको अभाव तथा प्रविष्ट गर्न नजान्दा समेत समस्या देखिएको थियो। स्टकको अनलाइन डिस्प्ले र कारोबार प्रणाली फरक फरक हुन जाँदा दुविधा पैदा भएको थियो। नयाँ प्रणालीमा अभ्यस्त नहुँदा लगानीकर्तामा आशंका पैदा भएको थियो। लगानीकर्ता, धितोपत्र दलाल, व्यवसायले सहज हुने गरी सबै व्यवस्था मिलाइएको र नियमित रूपमा नयाँ प्रणालीको जानकारी दिने तालिम दिएकाले समस्या समाधान भएको नेप्सेको भनाइ छ। नेप्सेले नयाँ प्रणालीको माध्यमबाट धितोपत्र दलाल व्यवसायले लगानीकर्ताको खाता खोल्ने, कारोबार जोखिम व्यवस्थापन गर्ने, ब्रोकर कार्यालयका कर्मचारीको आन्तरिक व्यवस्थापन, पोर्टफोलियो व्यवस्थापनका कार्य गर्न सक्ने व्यवस्था छ। पूर्ण स्वचालित अनलाइन कारोबार प्रणाली सञ्चालनमा आउँदा ती विषयमा धेरैले थाहा नै पाएका थिएनन्। लगानीकर्ताले नयाँ प्रणालीको प्रयोग गरी सेयर खरिदको आदेश प्रविष्ट गर्ने, कारोबारकै समयमा चार्ट हेर्न मिल्ने, रकम ट्रान्सफर गर्न सकिने आदि सुविधा नयाँ प्रणालीमा पाउनेछन्। नेप्सेले विगत 2 दशकदेखि विभिन्न प्रविधिको प्रयोग गर्दै आएको छ।